नमस्कार, म प्रकाश तामाङ। कार्यक्रम प्राइम संवादमा यहाँलाई स्वागत छ। दर्शक, हामी प्राइम संवादमा हरेक दिन भिन्नै अतिथिको साथमा हामी विभिन्न विषयमा छलफल गर्छौँ, बहस गर्छौँ अथवा प्राइम संवादमा समस्याको जड के हो, समाधान कसरी हुन सकिन्छ लगायतका यथावत विषयमा कुराकानी गर्दै आइरहेका छौँ। कहिले हामी राजनीतिका कुराकानी गर्छौँ, कहिले हामी कृषिका कुराकानी गर्छौँ, कहिले हामी उद्योगका कुराकानी गर्छौँ, कहिले हामी समग्र रूपमा गीत सङ्गीतको अवस्था अहिले कस्तो छ, बजारको अवस्था कस्तो छ र कलाकारहरूको अवस्था कस्तो छ, सरकारको तर्फबाट अथवा सरकारी निकायबाट जुन गीत सङ्गीत लगायतका चाहिँ कलाकारहरूलाई जुन राज्यले गरेको व्यवहार कस्तो छ लगायतका विषयमा हामी कुराकानी गर्छौँ कार्यक्रम प्राइम संवादमा। विशेष गरी आज शनिबार भन्ने बित्तिकै हामी गीत सङ्गीतको माहौल अथवा चाहिँ विभिन्न खालका चाहिँ कलाकारहरूलाई हामी ल्याउँछौँ र कार्यक्रम प्राइम संवादमा हामी कुराकानी गर्छौँ। हामी गीत सङ्गीतको पेरिफेरीमा रहेर हामी कुराकानी गर्छौँ र आजका कार्यक्रम प्राइम संवादका मेरा अतिथि हुनुहुन्छ गायिका निर्मला घिसिङ। निकै लामो सङ्घर्ष, जुन बाल्यकालदेखि गीत सङ्गीतमा होमिनु भएकी गायिका, जुन जनयुद्ध कालमा पनि बाल कलाकारको रूपमा उहाँ ठाउँमा विभिन्न चाहिँ जिल्लाहरू, विभिन्न चाहिँ भूभागमा पुगेर उहाँले जनवादी गीतहरू पनि गाउनु भएको छ र पछिल्लो समय निकै नै चर्चित गायिका निर्मला घिसिङ विशेष गरी तामाङ गीत र सेलो गीत अथवा चाहिँ आधुनिक गीत अथवा धेरै धारका गीत सङ्गीत र धेरै भाषाभाषीका गीत पनि उहाँले गाइसक्नु भएको छ। आउनुहोस् कार्यक्रम प्राइम संवादका अतिथि निर्मला घिसिङलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छु। के छ पछिल्लो समय गीत सङ्गीतको अवस्था? पछिल्लो समय गीत सङ्गीतको अवस्था राम्रो छ होइन। जसरी हामी बाहिर अब कमर्सियल्ली हेर्दाखेरि राम्रो छ। अब नेगेटिभ एन्ड पोजिटिभ त भइहाल्छ। कसरी बितिराखेका छन् अहिले तपाईँको दिनहरू? अब अहिले चाहिँ हामी लकडाउन पछि, यो जस पेन्डेमिक पछि चाहिँ अब बिस्तारै एउटा जनजीवन सामान्य हुँदै गएको छ र अब हामी पनि त्यही हो, बिस्तारै हामी काममै फर्किरहेका छौँ। तपाईँ त अलिकति राजनीतिलाई पनि नजिकबाट निहाल्नुहुन्छ, बुझ्नुहुन्छ तपाईँ। जस्तै राज्यले चाहिँ गीत सङ्गीत अथवा चाहिँ कलाकारमाथि गरेको व्यवहार यहाँलाई चित्त बुझ्दो छ अथवा के छ? चित्त बुझ्दो त छैन। अब कलाकार भनेको चाहिँ देशको गहना हो, संस्कृति भनेको, र एउटा एज अ होल आर्टिस्ट भनेको चाहिँ देशको गहना हो भनेर भनिन्छ होइन। तर कलाकारलाई चाहिँ अब जसरी संरक्षण, कला संस्कृति र कलाकारलाई जुन तरिकाले चाहिँ राज्यले हेर्नुपर्ने, उनीहरूलाई संरक्षण गर्नुपर्ने विषय हो, त्यो विषयमा चाहिँ राज्यले अलिकति त्यति गम्भीरतापूर्वक नसोचेको जस्तो लाग्छ मलाई। मैले अघि नै पनि भने तपाईँ चाहिँ जनयुद्धमा चाहिँ जनकलाकार भनौँ, त्यतिखेर बाल कलाकारको रूपमा तपाईँ धेरै ठाउँ घुम्नुभयो, धेरै ठाउँ पुग्नुभयो। हजुर। के लाग्थ्यो त्यतिखेर तपाईँलाई? कसरी तपाईँ चाहिँ जनकलाकारमा लाग्नुभयो? हजुर। कसरी होमिनु भयो? यो विषयमा पनि हाम्रा आम दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् न। अब होमिनुको कारण त एउटा माहौल पनि त्यस्तै थियो त्यतिखेर होइन। अनि एउटा चित्र पनि एकदमै राम्रो थियो नि त त्यतिखेर देखाएको चित्र, किनभने नेपालको बारेमा चाहिँ असाध्यै राम्रो चित्र देखाएको थियो र त्योभित्र पनि अब विभिन्न खालका त्यस्ता स्लोगनहरू थिए जसले चाहिँ मान्छेलाई ल मर्न भए मर्न रेडी त्यस्तो खालको बनाइदिन्थ्यो कि मान्छेलाई भावनात्मक रूपमा होइन। अनि त्यो कुराहरूले बढी एट्र्याक्ट भए, स्लोगनहरू उस्तै राम्रो थियो। अनि मेन चाहिँ अब नेपालको स्वाधीनताको कुराहरू थियो त्यतिखेर, नेपालको समृद्धिको, आर्थिक समृद्धिको कुराहरू थियो र समानताको कुराहरू थियो। यी कुराहरूले चाहिँ हामी पनि आन्दोलनमा लाग्नुपर्छ र यो बेला चाहिँ हामीले पनि परिआएको खण्डमा देशलाई बलिदान दिन तयार हुनुपर्छ भनेर लागेको हो मेन त। भनेपछि जुन आज हामी शनिबारे बसाइमा छौँ कार्यक्रम प्राइम संवादमा, आम दर्शकले मलाई मनभित्र एउटा जिज्ञासा गरिराख्नु भएको होला, मेरा दर्शकहरूले। अब जुन निर्मला घिसिङ यहाँ उपस्थित, यहाँ कार्यक्रममा आइसक्नु भएपछि एउटा गीत चाहिँ हजुर। अब बिहानै छ है, कस्तो बिहान अलिकति भोकल पनि त्यति धेरै खुलेको हुँदैन, फेरि जाडो महिना पनि छ। फेरि पनि म हाम्रो अडियन्सलाई थोरै मेरो एकदमै चलेको गीत सेलो गीतै गाउन होइन, सेलो गीतै गाउन चाहन्छु। पछिल्लो समय मैले दरबन्दी ल्याएको छु, त्योभन्दा अगाडि होइच्याङबा एकदमै राम्रो अडियन्स पाएँ, अडियन्सको माया पाएँ। त्यसपछि दरबन्दीमा पनि मलाई उस्तै सपोर्ट र उस्तै माया पाएको छ। म दरबन्दी गाउन चाहन्छु।
आँखैमा गाजल ओठैमा लाली शिरैमा शिरफुल शिरबन्दी आँखैमा गाजल ओठैमा लाली शिरैमा शिरफुल शिरबन्दी पिराती गाँसौँ गाँसौँ लाग्यो कहाँ होला च्याङ्बाको दरबन्दी पिराती गाँसौँ गाँसौँ लाग्यो कहाँ होला च्याङ्बाको दरबन्दी। यही गीत गाएँ मैले। भनेपछि च्याङ्बाको दरबन्दी अहिलेसम्म तपाईँले थाहा पाउनु भएको छैन अथवा पत्ता पाउनु भएको छैन? हजुर, यो चाहिँ अब गीतबाट च्याङ्बाको दरबन्दी कहाँ हो भनेर सोधेको छ। हजुर, तपाईँ 1 दशकभन्दा धेरै भइसक्नु भयो गीत सङ्गीतमा होमिनु भएको, लाग्नु भएको। हजुर, होइन, तपाईँले गीत सङ्गीतलाई नजिकबाट निहालेको 1 दशकभन्दा बढी भइसक्नु भयो भनेर यहाँले भन्नुभयो। हजुर। अन्य गीत सङ्गीतको तुलनामा जस्तै बजारको कुराकानी गरौँ, त्यसै गरी चाहिँ आय स्रोतको विषयमा पनि कुराकानी गरौँ, अडियन्सहरूको मायाको कुराकानी गरौँ, सेलो गीत सङ्गीत र चाहिँ अन्य गीत सङ्गीतमा यहाँले फरक के पाउनुभयो? अब सेलो पनि गीत सङ्गीतकै एउटा धार हो होइन, एउटा के भन्छ त्यसलाई, एउटा धारै सङ्गीतकै एउटा धार त हो नि। र अन्य गीत सङ्गीत र सेलो सङ्गीतमा अब त्यो ट्युनिङ वाइज त्यो डिफ्रेन्ट हुन्छ नि, त्यो भइहाल्छ। र सेलो सङ्गीत चाहिँ स्पेसल्ली तामाङ समुदायको एउटा साङ्गीतिक त्यो पहिचान हुन्छ नि मान्छेको आइडेन्टिटी, त्यो हो। र यसमा चाहिँ तामाङ ट्युनिङ, तामाङ कलर आउँछ, तामाङको साङ्गीतिक ट्युनिङ। र अब अन्य सङ्गीत र सेलो सङ्गीतमा त्यही हो, ट्युनिङको नै हो डिफ्रेन्सेस। आधुनिक गीतहरू पनि गाउनु भएको छ? हजुर, आधुनिक गीत पनि गाएको छु। तर तपाईँले निर्मला घिसिङ भनेर पछिल्लो समय चाहिँ तपाईँलाई स्थापित गर्ने जुन तपाईँले अघि नै होइच्याङ्बा भन्ने सेलो गीत जुन तपाईँको बजारमा आयो नि, निर्मला घिसिङलाई यति धेरैले माया गरिदिनु भयो दर्शकहरूले, अनि पछि फेरि तपाईँको दरबन्दी लगायत तपाईँ जति पनि ठाउँमा प्रतिस्पर्धा गर्न जानुभयो त्यहाँबाट पनि निर्मला घिसिङलाई धेरै दर्शकहरूले माया गर्नु भएको छ र गर्दै पनि हुनुहुन्छ। अब चाहिँ आगामी यात्राको चाहिँ तपाईँ के छ? अब नयाँ एल्बम अथवा चाहिँ केही छ त्यस्तो प्लान? अब अहिले चाहिँ एल्बमै गरिहाल्ने अवस्था पनि छैन, किनभने हाम्रो मार्केट चाहिँ मार्केटमा एल्बम ल्याएर त्यो खासै हुन्छ नि, एउटा आफ्नो कृतिको रूपमा ल्याउनु अलग कुरा हो, तर मार्केटमा चाहिँ म गीत सङ्गीत 9-10वटा गीत बनाउँछु, त्यसपछि चाहिँ म मार्केटमा लैजान्छु भनेर त्यो सम्भावना नै छैन। किनभने हाम्रो मार्केट चाहिँ अहिले त्यो एक्सेप्ट नै गर्दैन कि भन्नाले त्यहाँबाट चाहिँ म रिटर्न ब्याक हुन्छ नि, त्यस्तो अवस्था छैन। जस्ट अब त्यो चाहिँ लगानी गर्ने मात्रै हुन्छ। अहिले गीत सङ्गीतमा लगानी गर्नु भनेको चाहिँ बालुवामा पानी खन्याए जस्तै हो, फेरि तपाईँको महँगी उस्तै छ होइन। एउटा गीत, एउटा राम्रो अडियो बनाउनलाई तपाईँको अब 50,000 भन्दा माथिको चाहिँ हामीले छुट्याउनु पर्छ कि एउटा राम्रो अडियो बनाउने हो भने। अब एउटा गीतमा 50,000 भन्दा बढी भनौँ न, अब न्यूनतम 50,000 छुट्याउँ। अब एउटा एल्बम बनाइसकेपछि त्यहाँ घटीमा पनि 5-7वटा गीत त हुनुपर्छ, अनि तपाईँ हिसाब गर्न कति चाहिँ हाम्रो इन्भेस्ट हुँदो रहेछ। त्यसरी इन्भेस्ट गरेर कृति एल्बम बनाउन चाहिँ अलिकति गाह्रै छ अहिले। योभन्दा अगाडि पनि मैले 2टा एल्बम गरिसकेँ, र अब चाहिँ मैले एल्बमभन्दा पनि सिङ्गल ट्र्याकहरू बरु एउटा ट्र्याक बनाउने, तर त्यसलाई एकदमै राम्रो बनाउने वेमै छु म, र मेरा अब अपकमिङ प्रोजेक्टहरू छन्, त्यसैको काममै बिजी छु। निर्मला, एउटा गीत सङ्गीतमा यस्तो खालको आरोप पनि लाग्ने गर्छन् कि जुन चाहिँ राम्रो शब्द, राम्रो चाहिँ लय, राम्रो सङ्गीतकार हुँदाहुँदै पनि कतिपयले चाहिँ आफ्नो भेगीय हिसाबको चाहिँ कलाकार छान्ने होइन, उसँग जुन प्रतिभा हुँदाहुँदै पनि आफ्नो चाहिँ अलिकति नजिकका जुन उसँग प्रतिभा नै छैन, उसँग कला नै छैन, उसँग स्वर नै छैन, र त्यस्तो हुँदाहुँदै पनि अलिकति आफू कला हुने मान्छे चाहिँ अवसर नपाउने, अलिकति पछि पारिदिने भन्ने खालका चाहिँ यस्ता खालका पछिल्लो समय सेलो अथवा चाहिँ तामाङ गीत सङ्गीतमा हावी भएको छ अरे भन्ने गुनासहरू धेरै आएका छन् नि, के सत्य हो? त्यो चाहिँ अब मैले कसरी भन्ने, एज अ अब आर्टिस्ट अब त्यो मैले महसुस त्यो चाहिँ अब मेरो अब त्यो मैले भन्नै मिल्दैन होइन। त्यो चाहिँ अब अडियन्सले भन्ने कुरा होला सायद। मैले आफ्नो तर्फबाट गर्नुपर्ने मेहनत होइन, स्ट्रगल, कन्टिन्युटी त मैले गरिरहेको छु। म जसरी उभिन कोसिस गरिरहेको छु नि, मेरो आफ्नै हिसाबले म उभिने कोसिस गरिरहेको छु, हिँड्ने कोसिस गरिरहेको छु, र त्यो मानवीय स्वभाव हो जस्तो लाग्छ क्या मलाई, आफ्नो ठाउँको मान्छेलाई प्रायोरिटी दिने होइन। जस्तो अब हाम्रो
अब परिवारमा पनि हामी फर्स्ट त प्रायोरिटी त परिवारलाई हुन्छ नि त, त्यसपछि आफ्नो नातेदार हुन्छ, छरछिमेकी हुन्छ, त्यसपछि मात्रै हामी बाहिर निस्किन सक्छौँ। त्यो एउटा मानवीय स्वभावै हो जस्तो लाग्छ, तर त्यो गलत हो है। भनेपछि यस्तो हुनु हुँदैन भन्ने तपाईँको तर्क हो? यस्तो हुनु हुँदैन, हामी सबैले सबैलाई समान र नहोस् पनि भन्नाले अवसरहरू लिने दिने कुरामा चाहिँ प्रतिभालाई चिनेर होइन, त्यो भयो भने तपाईँको स्वस्थ प्रतिस्पर्धा पनि हुन्छ, बाहिर प्रतिभाको कदर पनि हुन्छ, बाहिर देखिँदा पनि कस्तो राम्रो भन्ने देखियो होइन। अब एकै ठाउँको त्यो चाहिँ सबैलाई भन्न चाहन्छु, अब तामाङ सेलोमा मात्रै होइन, यदि त्यस्तो खालको प्रवृत्ति छ भने त्यो चाहिँ गलत हो। तपाईँ जुन गीत सङ्गीतमा लाग्नु भयो नि, हजुर, यसको श्रेय कसलाई दिनुहुन्छ? यसको श्रेय चाहिँ अब मेरा धेरै गुरुहरू हुनुहुन्छ, उहाँहरूले मलाई एकदमै धेरै इन्सपायर गर्नुभएको छ, इन्करेज गर्नुभएको छ। आज म जस्तो छु, म जसरी अगाडि बढिरहेको छु, म एउटा म बन्नमा चाहिँ, जस्तो सङ्गीतमा चाहिँ मलाई म बनाउन धेरै गुरुजनहरूको हात रहेको छ। एकजना मात्रैको नाम लिँदा मैले अर्को नाम पनि छुट्याउन सक्छु नि, अन्याय होला होइन। त्यही भएर मैले सम्झिनुपर्ने सबैजनालाई म जहिले सम्झिरहेको हुन्छु। उहाँहरूलाई त बिर्सिने कुरा नै हुँदैन, मेरो सुरुदेखि अहिलेसम्म धेरैजना हुनुहुन्छ। मैले एउटा प्रसङ्ग कोट्याइहालेँ। हजुर, जुन चाहिँ सङ्गीत क्षेत्रका वरिष्ठ सङ्गीतकार अथवा चाहिँ कलाकार, हजुर, सेलो जगतकै चन्द्रकुमार दोङले एउटा चाहिँ के भन्नुभएको थियो भने, एकदमै सम्भावना बोकेकी जुन तपाईँ भर्खर सेलो जगतमा जुन जनयुद्धबाट चाहिँ आउनुभयो तपाईँ, त्यतिखेर उहाँले भन्नुभएको एकदमै सम्भावना बोकेकी एउटा चाहिँ गायिका भनौँ, उहाँलाई चाहिँ हामीले विस्थापित गर्नु हुँदैन, सबैले हामीले उहाँलाई चाहिँ अगाडि बढाउन हौसला दिनुपर्छ, प्रेरणा दिनुपर्छ भनेर उहाँले एउटा भन्नुभएको थियो कि। के छ तपाईँको चन्द्रकुमार दोङसँग चाहिँ त्यस्तो खालको चाहिँ मित्रता अथवा गुरु चेलाको सम्बन्ध, अथवा चाहिँ तपाईँको सहकर्मीको हिसाब हो कि के छ? अब उहाँलाई त हामीले कसरी सहकर्मी भन्ने, किनभने उहाँ त हामीभन्दा धेरै सिनियर हुनुहुन्छ, उमेरको हिसाबले, अनुभवको हिसाबले होइन, हामीले रेस्पेक्ट गर्नुपर्ने व्यक्तित्व हुनुहुन्छ र उहाँ पनि मेरो गुरु नै हुनुहुन्छ। शैलो सङ्गीतमा मैले जति पनि, जस्तो उहाँले नै मलाई पहिलोचोटि ओइच्याङबा मलाई दिनुभयो नि त, अनि त्यो गीतले नै मलाई सेलो सङ्गीतमा स्थापित गरायो होइन। अनि चन्द्र आस्याङ चाहिँ मेरो लागि मात्रै नभएर जति पनि नयाँ प्रतिभाहरू आउनुहुन्छ नि सबैजनाको लागि उहाँले चाहिँ एउटा गाइडेन्सको भूमिका गर्नुहुन्छ कि। उहाँले चाहिँ सबैजनालाई आफ्नो तर्फबाट गीतहरू, आफ्नो तर्फबाट उहाँले सबैजनालाई, मलाई मात्रै होइन, अब अगाडिदेखि नै अगाडिकै सिनियर गायिकाहरू होइन, गायकहरू सबैजनालाई उहाँले एउटा आफ्नो छोराछोरीको रूपमा व्यवहार गर्नुहुन्छ र म पनि उहाँको एउटा चेली हुँ र उहाँले जहिले पनि मलाई इन्करेज गर्नुहुन्छ सङ्गीतमा, सेलो सङ्गीतमा स्पेसल्ली। उहाँले उहाँको गीतले नै मलाई चिनायो र उहाँले जहिले भन्नुहुन्छ कि हरेक खालको अवस्थामा पनि मान्छे जहिले त्यो हुन्छ नि, आफ्नो आत्मबल चाहिँ, आत्मविश्वासलाई चाहिँ कहिले पनि त्यसलाई कुनै प्रकारको कमी आउन नदिएर अगाडि बढ्नुपर्छ भनेर उहाँले इन्करेज गर्नुहुन्छ। भनेपछि अहिलेसम्म, आजसम्ममा तपाईँले कतिवटा गीत गाइसक्नु भएको छ? सबै गर्दाखेरि त गाएँ होला 200-300 जति, किनभने त्यो कति सङ्ग्रहित छन्, कति चाहिँ हामीले त्यसलाई कलेक्ट गर्न सकेनौँ होइन, कति चाहिँ रेकर्डेड छन्, अब कति चाहिँ हामीले अब लाइभ स्टेजमा गाएर त्यतिकै छोडिएका गीतहरू पनि छन्। अनि ती सबै गर्दाखेरि हाराहारी 100-200 जति चाहिँ गाएँ कि जस्तो लाग्छ मलाई, त्यति धेरै चाहिँ होइन है। निर्मलाजी, जस्तै तपाईँलाई चाहिँ आफैले गाएको जुन तपाईँले गाउनु भयो नि गीत, कुन चाहिँ वाह, यसले चाहिँ मेरो दिल दिमाग सुन्छ जस्तो लाग्छ तपाईँलाई? मैले भनिन्छ सबैले चाहिँ आफ्नो सन्तान प्रिय लाग्छ है, सबै बराबर हो भन्ने लाग्छ, तर पनि तपाईँले चाहिँ यो गीतले चाहिँ मलाई आम दर्शक माझमा चिनाउन सफल भयो, यो गीत सुन्दाखेरि मैले पनि कसरी गाए होला, कसरी मैले राग लिए होला, कसरी खिट्काहरू अन्तराहरूमा कसरी खेले होला जस्तो लाग्छ यहाँलाई? गायकीकै हिसाबले अब एकदमै मैले वाह गाएँ भन्ने टाइपको चाहिँ अब त्यस्तो एकदमै अब राग होइन, आलापको कुरा गर्दाखेरि त्यस्तो एकदमै डिफिकल्ट सङहरू त मैले गाएको छैन गायकीकै हिसाबमा। ओ वाह मैले चाहिँ यो गाएँ भन्ने टाइपको चाहिँ, तर शब्द वाइज, लिरिक्स वाइज चाहिँ मैले अब केही गीतहरूलाई लिन सक्छु, जस्तो कसले बनाए दाजै उडी जाने बस होइन, त्यो गीत
चाहिँ मैले गाउन पाउँदाखेरि एउटा लक नै मान्नुपर्छ जस्तो लाग्यो। त्यस्तो खालको शब्द चाहिँ हतपत कसैले पाउँदैन होइन। मार्केटको माग जे भए पनि गीतका भावहरूले, गीतले तपाईँको कस्तो खालको मिनिङ बोकेको छ, गीतले दिन खोजेको मेसेज के हो, त्यो वाइज कुरा गर्दाखेरि चाहिँ कसले बनाए दाजै उडी जाने बस। र यसमा एकैछिन मैले रोकेँ, यसमा धेरै प्रतिक्रिया हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी जति पनि विदेशी भूमिमा हुनुहुन्छ उहाँहरूले धेरै माया गर्नुभएको छ, धेरै प्रतिक्रियाहरू दिनुभएको छ। मैले पनि हेरेको छु तपाईँको यो गीत। एक टुक्का जाओस् न हाम्रो दर्शकको लागि। ओके, म कोसिस गर्छु। यो गीत चाहिँ अब नेत्रविक्रम चन्द विप्लव ज्यूले लेख्नु भएको हो। त्यसै गरी माइला लामा ज्यूले सङ्गीत गर्नुभएको छ। सायद 2-3 वर्ष अगाडि नै रेकर्ड भयो होला है यो गीत। 4 वर्ष जति भयो कि 3 वर्ष जति भयो, लगभग 3 त्यस्तै भयो होला। म थोरै गुनगुनाउने कोसिस गर्छु। कसले बनायो दाजै उडी जाने बस, कसले बनायो दाजै उडी जाने बस, हाम्रो देशै उडायो, हाम्रो साखै उडायो, हाम्रो देशै उडायो, हाम्रो साखै उडायो, हरार उडेर नजाउन है, हरार उडेर नजाउन है, नबनाई कहाँ हुन्छ आफ्नै देशलाई, हो नबनाई कहाँ हुन्छ आफ्नै देशलाई, कसले बनायो दाजै उडी जाने बस। थ्याङ्क यू। एकदमै राम्रो, बिहान बिहान भएर है होइन, एकदम राम्रो छ। निर्मलाजी, जस्तै पछिल्लो समय राजनीतिक दलहरूमा, हुन त हामी गीत सङ्गीतमा रहेर कुराकानी गरिरहँदा पनि तपाईँ राजनीतिलाई पनि अलिकति नजिकबाट बस्नुहुन्छ, चिन्नुहुन्छ। त्यही भएर देशै उडायो शाखै उडायो, धेरै परदेशी भूमिमा उडाइसके हजुर नौजवानहरूलाई, र देशभित्र जति छन् दलहरू, जति छन् युवा युवतीहरू, यो पार्टी त्यो पार्टी, यो पद त्यो पद, भागबण्डको चाहिँ कारण नमिल्दाखेरि यतिखेर डामाडोल अवस्थामा राष्ट्र छ, देश छ। तपाईँ त धेरै ठाउँ, धेरै कुना कन्दरा, धेरै चाहिँ जिल्लाहरूमा तपाईँ एउटा चेतनाको दियो बाल्दै, जुन तपाईँ गीत सङ्गीतबाट तपाईँले धेरै चाहिँ चेतनाका गीतहरू गाउनुभयो, बिगुलहरू फोक्नुभयो। के लाग्छ यहाँलाई राजनीतिको यस्तो अवस्था देख्दाखेरि, गीत सङ्गीतबाट अब राजनीतिको नेतृत्व गर्नेहरूलाई कसरी जगाउनुपर्छ, कसरी झकझक्याउनुपर्छ जस्तो लाग्छ यहाँलाई? अब म एउटा सानो मान्छेले के भन्ने होइन, उहाँहरूलाई के सल्लाह सुझाव दिन सक्छु र? एउटा नेपालको सामान्य नागरिकहरूले जे सोच्नुहुन्छ मैले सोच्ने पनि त्यही हो। उहाँहरूले जसरी एटलिस्ट अब त राम्रो भइदियो हुन्थ्यो नि, एउटा राजनैतिक स्थायित्व भएर देशलाई चाहिँ आर्थिक समृद्धिमा लगे हुन्थ्यो, सबैजनाले रोजगार पाए हुन्थ्यो, नेपाली जनताको जीवनस्तर अहिले जस्तो खालको अवस्थामा छ त्योभन्दा अझै राम्रो बनाए हुन्थ्यो। प्रत्येक गाउँहरूमा स्कुल भइदियो हुन्थ्यो, हस्पिटल भइदियो हुन्थ्यो होइन, रोजगारका विषयहरू भइदियो हुन्थ्यो भनेर उहाँहरूले जसरी सोच्नुहुन्छ मैले पनि त्यसरी नै सोच्ने हो। र सायद हाम्रो नेताजीहरूलाई पनि थाहा नै छ नि होइन, देश विकास गर्नुपर्छ। उहाँहरूले राजनीति गर्ने भने त देश र जनताकै नाममा हो, तर ठाउँमा पुगिसकेपछि चाहिँ उहाँहरूले त्यो बिर्सिनुहुन्छ कि के हो होइन। अब सायद त्यहाँको माहौलै त्यस्तो होला सायद। तर अब त्यो कुराहरूलाई चाहिँ माइनर कुरा बनाएर आर्थिक समृद्धिमा सबैजना केन्द्रित भयो भने, सबैजना विचार पक्ष हुन्छ नि, पार्टीहरू आफ्नो विचार होइन वैचारिक कुराहरू छ, त्यो कुरालाई चाहिँ एक ठाउँमा राखेर अब चाहिँ किनभने हामीभन्दा कैयौँ वर्ष पछाडि चाहिँ विकासको रूपमा पछाडि भएका देशहरू त अहिले त हामीलाई उछिनिसक्यो, तर हामी चाहिँ पहिलाको अवस्थाभन्दा पनि हामी एकदमै हाम्रो अवस्था खस्किसकेको छ नि त, नाजुक हुँदै गएको छ। यो कुराहरूलाई चाहिँ हाम्रो नेताजीहरूले एकदमै सिन्सियरली सोचेर आफ्नो फाइदा, आफ्नो पार्टीको मात्रै कुरा भन्दा पनि अब चाहिँ देश र जनताको बारेमा सबै पक्ष विपक्ष दुवै मिलेर चाहिँ सोच्नुभयो भने
राम्रो हुन्छ सोचिदिनुस् भन्न चाहन्छु। जुन यहाँले धेरै अब हामी गीत सङ्गीततर्फ लागौँ। हजुर। हामीले भर्खरै राजनीतिका कुराकानी गर्यौँ। तपाईँले धेरै गीत गाउनुभयो, धेरै नेपाली गीत, त्यसै गरी सेलो गीत गाउनुभयो र अन्य भाषाभाषीको कुन कुन भाषाको गाउनुभयो, कतिवटा जति गाउनुभयो? भाषाको मैले अब भाषाकै गीत चाहिँ मैले थामी भाषा गाएको छु है। कस्तो बिर्सेको। थामी भाषाको गीत गाएँ। त्यसपछि हाम्रो सुदूरपश्चिमको देउडा छलियाहरू गाएको छु। अनि पूर्वको हाम्रो चण्डी बिटको गीतहरू होइन, के भन्छ त्यसलाई, हजुर साकेला टाइपको त्यस्तो सङहरू पनि गाएको छु। अब त्यो चाहिँ मैले त्यो हुन्छ नि रेकर्डेर चाहिँ त्यो मैले राखेन कि, अब त्यतिखेर रेकर्ड गर्यो अनि आनन्द तपाईँलाई कतिको सन्तुष्टि मिल्छ नि। धेरै हुन्छ नि तपाईँको सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्मको चाहिँ विभिन्न गीत सङ्गीतहरूमा आफ्नो यति चाहिँ सुमधुर स्वर दिन पाउँदाखेरि कतिको आनन्द हुन्छ, कतिको गर्वान्वित हुन्छ यहाँलाई? कतिपय गीतहरू सुन्दा मलाई एकदमै खुसी लाग्छ। मैले जुन तरिकाले आफ्नो गायन करियर सुरु गरेँ नि, त्यो कुरामा पनि म एकदमै धेरै प्राउड फिल गर्छु। किनभने अहिले हुनु नहुनु हामीले सोचेको कुरा भयो भएन त्यो अलग कुरा हो, तर उद्देश्य त असाध्यै राम्रो थियो नि होइन। केही हदसम्म अहिले हामीले त्यो देखि पनि राखेका छौँ, पाइ पनि राखेका छौँ र पूर्ण रूपमा हामीले सोचेको कुराहरू नभए पनि एटलिस्ट हामीले एउटा खालको परिस्थितिमा देश र जनताको लागि भनेर गीत गाएर हिँड्यौँ। मैले त्यसरी सुरुवात गरेँ र अहिलेसम्मको अवस्थामा आउँदाखेरि म कमर्सियल्ली वेमा पनि गइराख्दाखेरि मलाई एकदमै प्राउड फिल हुन्छ। किनभने मैले चाहेको र मैले सोचेको क्षेत्र पनि यही थियो सानैदेखि र यही क्षेत्रमा नै मैले धेर थोर आफूलाई चिनाउन सफल भएको छु र यही क्षेत्रमै कन्टिन्युटी आफूलाई दिइराखेको छु। मलाई एकदमै खुसी लाग्छ। लाग्छ नि तपाईँको चाहिँ एकदमै प्रिय फ्यानहरूले हजुर माया गर्छु बिहे गरौँ होइन, डेटिङ जाउँ, यस्ता धेरै भन्छन् नि कलाकारहरू। तपाईँको चाहिँ त्यस्तो मरिहत्ते गर्ने तपाईँको फ्यानहरू अहिलेसम्म भेट्नु भएको छ या छैन? अनफर्चुनेटली त्यस्तो फ्यान चाहिँ मेरो हुनुहुन्न। भनेपछि सबैजना बुझ्ने एउटा हिसाबले पोजिटिभली माया गर्ने, इन्करेज गर्ने, भेट्दाखेरि राम्रै व्यवहार गर्नुहुन्छ, त्यस्तो खालको फ्यान हुनुहुन्छ मेरो चाहिँ। गीत सङ्गीतबाट बाँच्न सक्ने अवस्था छ नेपालमा? बाँच्न सकिन्छ एकदम मजाले, तर त्यसको लागि चाहिँ आफू इस्टाब्लिस हुनु पर्दो रहेछ पहिला होइन। स्ट्रगल फेजमा त गाह्रै छ, सबैजनालाई गाह्रै छ, हरेक क्षेत्रमा गाह्रै छ। तर जब तपाईँ इस्टाब्लिस हुनुभयो, तपाईँले काम पाउन थाल्नुभयो भने चाहिँ सजिलो छ। तर कलाकारको मेन आय स्रोत भनेको चाहिँ फेरि स्टेज प्रोग्रामहरू नै हो होइन। रेकर्डिङ भनेको जहिले तहिले भइराख्दैन, त्यो चाहिँ अब कहिलेकाहीँ हुने कुरा हो। सबैजनाको डे टु डे रेकर्ड हुँदैन है। म्याक्सिमम आर्टिस्टको चाहिँ अब मेन त्यो सोर्स भनेको चाहिँ, इन्कम सोर्स भनेको चाहिँ स्टेज प्रोग्रामहरू थियो र हो। र तर अहिले चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि स्टेज प्रोग्रामहरू सबै बन्द छ। तर म चाहिँ के भन्न चाहन्छु भने तपाईँले अब यो सिङ्गिङलाई हामी जुन लाइनमा छौँ त्यसलाई चाहिँ अब प्यासनको रूपमा लिएर होइन, त्यसलाई नै चाहिँ मेन सोर्स बनाउनु हुँदैन। हामीले साइडमा बिजनेस लाइक अब के हुन्छ नि इन्कम सोर्स चाहिँ हामीले अर्को पनि बनाउनु पर्दो रहेछ भन्ने चाहिँ अहिले फिल भइराखेको छ। यहाँले भर्खरै भन्नुभयो स्टेज कार्यक्रम, हजुर, जुन तपाईँ अलिकति नजिक हुनुहुन्छ सेलो गीत सङ्गीतसँग, अब लोछार पनि नजिकिँदैछ होइन, तामाङहरूको महान पर्व जुन सोनाम लोछार। के छ डिमान्ड, के हुँदैछ, कुन कुन देशमा जाने तयारीमा हुनुहुन्छ, अथवा कोरोनाको कारणले चाहिँ कुनै देशमा जाने अथवा कुनै कार्यक्रममा सहभागी हुने के कुराहरू चलेको छ या छैन? अब यसपालि कोरोनाको कहरले गर्दाखेरि बाहिरतिर स्टेज सो खासै नहोला जस्तो लाग्छ मलाई। किनभने अझै पनि युकेतिर होइन, बाहिर युरोपतिर अनि खाडी मुलुकतिर त लकडाउनै कति ठाउँमा भइरहेछ, कति ठाउँमा हुने चरणमा छ भनेर भनिएको छ। सुरक्षाको दृष्टिकोणले पनि प्रोग्रामहरू त्यति आयोजना नहोला सायद। र अब देशभित्रै पनि अब कतिवटा कार्यक्रमहरू, धेर थोर कार्यक्रमहरू हुने प्रक्रियामा छ र अब प्रोग्रामहरूको बारेमा अब कुराकानी त भइरहेको छ। अहिलेसम्म कतिवटा देशमा चाहिँ यहाँ स्टेज कार्यक्रममा पुग्नु भएको छ, जानु भएको छ? सायद म दर्जन, आधी दर्जनभन्दा बढी। कति हो आधी दर्जन भने? आधी दर्जन भने 6 10वटा जति देशमा गएँ होला सायद म।
भनेपछि 1 दर्जन पुग्न अब 2वटा देशमा हजुर दोहोरिएर जानु भएको छ या छैन कुनै पनि देश दोहोरिएर गएँ म युकेमा दोहोरिएर गएँ दोहोरिएर गएँ अत्याधिक माया पाउनुभयो दर्शकको त्यहाँ त अब नेपालबाट गएको आर्टिस्ट भनेपछि त असाध्यै उहाँहरूले माया गर्नुहुने र एउटा प्रायोरिटी हुन्छ नि त्यो चाहिँ एकदमै धेरै अटेन्सन पनि एकदमै धेरै पाउने कि त्यस्तो हुन्छ रहेछ बाहिर चाहिँ जस्तै यहाँलाई म एउटा क्वेसन अथवा प्रश्न गर्न चाहे जुन चाहिँ फापरे सेलो त्यसै गरी सेलो त्यसै गरी मेन्दो माया जुन यो तिर्सुली किनारको चाहिँ किनारतिर गाइने नाच्ने हजुर के फरक पाउनु भयो यहाँले यी सबै चाहिँ तामाङ समुदायकै सांस्कृतिक विशेषताहरू हुन् होइन जस्तो गायनमा संस्कृतिमा हाम्रो त रहन भौगोलिक क्षेत्रअनुसार हाम्रो विशेषताहरू अलग अलग छ नि त तपाईँ अब दोलखाको हुन्छ दोलखाको एउटा खालको विशेषता छ मकवानपुरको त्यहाँको छुट्टै एउटा खालको विशेषता छ मेन्दो माया यो सेलो र फापरे भनेको चाहिँ तामाङ सङ्गीतकै एउटा धार हो होइन फापरे भनेको चाहिँ एकदमै ट्रेडिसनल्ली वेबाट त्यसको जुन एउटा सिङ्गिङ तरिका छ नि त्यो एकदमै हाम्रो मौलिकपना छ त्यसमा मौलिकता छ इतिहास छ शब्दहरू त्यस्तै छन् होइन अब त्यसलाई पछिल्लो समयमा नेपाली लोक सङ्गीतमा दोहोरी भने जस्तै पहिला हाम्रा पुर्खाहरूले हजुर जुवारी खेल्नुहुन्थ्यो दोहोरी चाहिँ एउटा सर्टेन टाइमको हुन्छ तर फापरे दोहोरी भने चाहिँ मान्छेले हामीले पहिला के सुन्थ्यो भने 4 रात 4 दिन पनि खेल्यो भन्ने कुरा हुन्छ नि त त्यो भनेको त निकै लामो खेल्यो नि त अत्याधिक रूपमा जात्राहरूमै हो गाउने फापरे दोहोरी चाहिँ अनि मेन्दो मायाको एउटा छुट्टै खालको विशेषता छ होइन त्यहाँको धादिङको विशेषता रसुवा नुवाकोटतिरको विशेषता छ र यता सेलो त यो त अब युनिभर्सलै भइसक्यो जस्तो लाग्छ मलाई सेलो सङ्गीत चाहिँ यो चाहिँ अब नेपालीमा हामी तामाङले मात्रै नभएर एउटा मूलधारको सङ्गीत सर्जकहरूले पनि गाउनुहुन्छ उहाँहरूले ट्युनिङ गर्नुहुन्छ र सबैले मन पराउनु हजुर अनि बाहिरतिर पनि असाध्यै राम्रो र मेन्दो मायाको पनि एकदम राम्रो क्रेज रहेछ बाहिरतिर मेन्दो माया र सेलो दुइटैको हामी अन्तिममा आइपुगेका छौँ के छ मैले सोध्नुपर्ने अथवा चाहिँ यस्तो चाहिँ सोधिदिए हुन्थ्यो यो प्रश्न गरिदिए हुन्थ्यो भन्ने तपाईँको मनमा त्यस्तो केही लागेको छ समग्र रूपमा तपाईँले सबै कुरा समेट्नु भयो जस्तो लाग्छ स्टार्टिङदेखि र अहिलेसम्मको टाइम त्यही भएर अन्तिममा एउटा हाम्रो आम दर्शकलाई तपाईँको होइच्याङबा जुन अत्याधिक रूपमा दर्शकहरूले रुचाएको गीत सुन्न चाहन्छौँ हुन्छ स्योर यो चाहिँ देवी खड्का हो कि समथिङ उहाँ दिदीको नाम मैले देवकी खड्का होला सायद देवकी थापा अभिलाषी जो कवयित्री हुनुहुन्छ उहाँले लेख्नु भएको र ट्युनिङ चाहिँ हाम्रो चन्द्रकुमार दोङ आस्याङले गर्नुभयो एरेन्ज पनि उहाँले नै गर्नुभएको यो गीतमा थोरै गुनगुनाउन चाहन्छु चौरी त चरने लेकैमा गाई त चरने बेसीमा क्या मिठो च्याङ्बाको मोहनी बोली दिल बस्यो एकै नजरमा होइ च्याङ्बा सुन न मनको मेरो कुरा होइ च्याङ्बा सुन न मनको मेरो कुरा आप्पा र आम्माको आँखा है छली भेट्नलाई आउनु सैलुङ्गे चौतारी थ्याङ्क यू धन्यवाद विशेष गरी यो सेलो गीत सङ्गीतमा सैलुङको नाम जोडेको हुन्छ र जति पनि कलाकारहरूले सैलुङ शब्द चाहिँ गाउनु भएको छ नि उहाँहरू निकै नै सफल भएको पनि देख्छु सायद हो कि क्या हाम्रो स्टुडियोसम्म आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद जुन तपाईँ व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हजुर तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो अवसरको लागि यो भलाकुसारीको लागि र आफ्नो एक्सपिरियन्सहरू अडियन्स सम्म पुर्याइदिने अवसर दिनुभएकोमा थ्याङ्क यू सो मच तपाईँलाई र प्राइम टेलिभिजनलाई दर्शक कार्यक्रम प्राइम संवादको समय सकिएको छ फेरि हामी अर्को दिन पुनः नयाँ अतिथिको साथमा उपस्थित हुन्छौँ विभिन्न विषय वस्तुको साथमा आजको लागि भने निकै नै चर्चित गायिका निर्मला घिसिङ सँगै कार्यक्रम प्राइम संवाद यहीँ टुङ्ग्याउँछौँ प्राइम टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार